हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र तपाईहरुमध्ये धेरैजनाले चाहिँ बजेट फोन्सहरु पनि कभर गर्नु न भनेर रिक्वेस्ट गरिरहनु भएको हुन्छ सो हियर इट इज आज चाहिँ मसँग Redmi ले रिसेन्टली लन्च गरेको Redmi 14C भन्ने फोन छ लास्ट इयर लन्च भएको Redmi 13C चाहिँ एकदमै चलेको मोडल थियो हैन र 14C मा चाहिँ हल्का फुल्का स्पेक बम्प गरेर लिएर आएको छ त्यत्रो ठूलो स्पेक बम्प चाहिँ छैन बट स्टिल बजेट प्राइसमा आजकल धेरै फोनहरु पनि लन्च हुँदैन अब प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ Redmi 13C जम्मा 3 वटा भेरिएन्ट्समा अवेलेबल छ 4 128GB भेरिएन्ट जसलाई चाहिँ 14000 रुपैयाँ पर्छ 6 128GB मोडल जसलाई 16000 रुपैयाँ पर्छ भने यसको सबैभन्दा टप अफ द लाइन 8 256GB मोडललाई चाहिँ 19000 रुपैयाँ पर्छ सो यो 15000 मुनिको बजेट प्राइसमा यो फोनले के अफर गर्छ त लेट्स चेक दैट आउट सुरुमा चाहिँ अनबक्सिङ नै गरौँ सो बक्स एकदमै सिम्पल टाइपकै छ पहिला भन्दा हल्का फ्ल्याशी भएछ ल सो सुरुमा चाहिँ हामीसँग फोन नै छ Redmi 14C चट्ट लाएर यस्तो राम्रो हरियो कलरमा छ र यो बाहेक चाहिँ तपाईहरुले पर्पल कलर भेरिएन्ट पनि लिन सक्नुहुन्छ यसमा चाहिँ यस्तो लेदर ब्याग छ हैन देखिन्छ कि देखिदैन थाहा भएन तर अर्को भेरिएन्टमा चाहिँ ग्लास ब्याग रहेको छ र त्यसपछि चाहिँ अरु धेरै सामानहरु छ अनलाइक फ्ल्यागशिप फोन्स सो सिम इजेक्टर पिन त यहाँ भइ नै हाल्यो तपाईले देख्न सक्नुहुन्छ एन्ड देन एउटा कभर पनि छ यो नर्मल सिलिकन कभर रहेको छ एन्ड देन वी हैव सम एकदमै मोटो मोटो पेपर वर्क जुन चाहिँ कसैले कहिले पढ्दैन एन्ड देन हामीसँग यहाँ छ यो 33 वाटको चार्जर यो फोनले चाहिँ 18 वाटको चार्जिङ सपोर्ट गर्छ तर बक्समा चाहिँ Redmi ले जेनरस भएर 33 वाटको चार्जर हाल्दिएको छ हुन त अब 33 वाटकै फास्ट चार्जिङ सपोर्ट दिएको भए झनै राम्रो हुन्थ्यो बट नेभर माइन्ड यति हामी कम्प्रोमाइज गर्न सक्छौं बजेट प्राइसमा एन्ड देन हामीसँग टाइप सी केबल रहेको छ ल अनबक्स गरियो लेट्स टक अबाउट द डिजाइन फर्स्ट सधैँ जस्तै र मैले अघि नै पनि भनिसके कि यो ग्रीन कलर चाहिँ निकै राम्रो छ भनेर मज्जाको छ कि अलि डिफ्रेन्ट टाइपको लाग्यो मलाई चाहिँ र यो बजेट फोन भए तापनि त्यस्तो त्यो चराक चुरुक हुने केही समस्या चाहिँ छैन के एकदमै स्टर्डी छ बिल्ड फोन अब हातमा चलाउँदा त्यस्तो अनकम्फर्टेबल पनि छैन सो डिजाइन वाइज चाहिँ राम्रो भन्न सकिन्छ यस्तो नयाँ टाइपको हुन्छ नि सर्कुलर क्यामेरा मोड्युल पनि छ र इनफ्याक्ट लास्ट इयर के Redmi 13C सँग तपाईले कम्पेयर गर्नुहुन्छ भने चाहिँ यसको लुक्स निकै रिफ्रेशिङ लाग्यो मलाई चाहिँ र ह्यान्ड्स अन फिल पनि हल्का बेटर छ र सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने वायर्ड इयरफोन्स लभर्सहरुको लागि यहाँ यो हेडफोन ज्याक पनि Redmi ले छुटाएको छैन व्हिच इज अ भेरी नाइस थिङ त्यो बाहेक यहाँ तपाईले यो सिंगल स्पिकर ग्रिल पाउनुहुन्छ तल एन्ड देन वी हेभ अ टाइप सी पोर्ट र ओभरअल डिजाइन चाहिँ मलाई निकै राम्रो लागेको छ इट्स स्टर्डी र पछाडीबाट हेर्दा यतिको राम्रो फोनमा अगाडिपट्टि पनि राम्रो देखिन्छ होला भनेर तपाईले सोच्नु भएको छ भने चाहिँ एउटा डिसअपोइन्टिङ कुरा चाहिँ म तपाईहरुलाई भन्छु कि यहाँ यस्तो यो टियर ड्रप अथवा वाटर ड्रप नच तपाईले जे भन्नुहुन्छ त्यो पाउनुहुन्छ के जुन चाहिँ मलाई अलि अनफेयरै लाग्यो है Redmi किनभने टेक्नोको यो भन्दा पनि सस्तो फोनमा तपाईहरुले पञ्च होल डिस्प्ले पाउनुहुन्छ र कति मिनिमल देखिन्छ यहाँ चाहिँ त्यस्तो छैन र हल्का बेजल्स पनि ठुलठुलो लाग्यो मलाई चाहिँ हुन त बजेट फोन हो त्यस्तो पुरै निटपिक गरेर कम्प्लेन गर्नु चाहिँ हुन्न जस्तो लाग्छ बट स्टिल यो कुराले चाहिँ हल्का बदर गरेको थियो मलाई एनीवेज यहाँ चाहिँ तपाईले HD+ रेजोल्युसन भएको ठुलो 6.8 इन्चेसको डिस्प्ले पाउनुहुन्छ र यहाँ चाहिँ 120 हर्ट्ज रिफ्रेश रेट पनि छ र यो डिस्प्लेको क्वालिटी चाहिँ अब डिसेन्ट एट बेस्ट भन्न सकिन्छ त्यस्तो खतरा नै चाहिँ छैन तर युजेबल चाहिँ लाग्यो मलाई जस भिडियोहरु हेर्न सोशल मिडिया चलाउनको लागि चाहिँ इट्स गुड भन्न सकिन्छ ब्राइटनेस नम्बर्स पनि डिसेन्टै छ है अराउन्ड 600 निट्स सम्म जान्छ हाई ब्राइटनेस मोडमा व्हिच मिन्स तपाईहरुले बाहिर शेड एरियातिर चलाउनु भयो भने चाहिँ भिजिबिलिटीमा त्यस्तो केही इस्यु हुँदैन अब तर्कै घाममा डाइरेक्टली चलाउनु हुन्छ भने चाहिँ हल्का नदेखिने अथवा यसरी हेर्नु पर्ने चाहिँ हुन सक्छ तर यहाँ डिस्प्लेमा एउटा अब झोलै त नभनौं तर के छ भने यहाँ 120 हर्ट्ज सम्मको रिफ्रेश रेट छ भनेर Redmi ले चाहिँ भनेको छ र सेटिंग्समा जानु भयो भने तपाईले अप टु 120 हर्ट्ज भनेर अप्सन पनि देख्नुहुन्छ तर अटो रिफ्रेश रेटमा राख्नु भयो भने चाहिँ 90 हर्ट्ज भन्दा माथि जाँदै जादैन के यहाँ र अब 120 हर्ट्ज वाला अप्सन तपाईले छान्नु भयो भने पनि खाली UI मा र सिस्टम एप्समा मात्र चल्छ 120 हर्ट्ज इभन सोशल मिडिया एप्समा पनि चल्दैन सो अलि अप्टिमाइजेसनको कमी चाहिँ यहाँ मैले देखेको छु मेबी फ्युचर अपडेटले सल्भ हुन्छ कि आई डोन्ट नो तर अहिलेको डेटमा तपाईहरुले सोशल मिडिया एप्स चाहिँ हायर रिफ्रेश रेटमा यहाँ चलाउन सक्नु हुँदैन र मैले अघि नै पनि भनेको थिए कि यहाँ चाहिँ सिंगल स्पिकर मात्रै छ कस्तो छ भनेर चाहिँ म तपाईहरुलाई अहिले नै गीत बजाएर सुनाउँछु ल दर्शकवृन्द म तपाईहरुलाई एकदमै लेटेस्ट नेवारी गीत एकदमै चलेको गीत सुनाउन गइरहेको छु बी रेडी
जोस् एकदमै ठिकै एभरेज मात्र भन्न सकिन्छ लाउड पनि त्यस्तो साह्रो लाउड छैन भिडियोहरू हेर्नको लागि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो तर तपाईँ अलि अडियो फाइल टाइपको मान्छे हुनुहुन्छ पुरै गीत सुनेर तपाईँलाई रमाइलो गर्न मन लाग्छ भने चाहिँ हल्का त्यस्तो राम्रो छैन इट्स भेरी एभरेज ओके अन अ सिरियस नोट अब चाहिँ Redmi 14C को पर्फर्मेन्सको बारेमा कुरा गरौँ र यो फोनमा चाहिँ तपाईँहरूले एउटा नयाँ नाम गरेको चिपसेट पाउनुहुन्छ मिडियाटेकको Helio G81 Ultra भन्ने र नाम सुन्दा चाहिँ नयाँ लाग्न सक्छ तर काम चाहिँ त्यसो खासै नयाँ छैन है किनभने इट्स बेसिकली सेम एज लास्ट इयरको Redmi 13C मा भएको Helio G85 तपाईले यहाँ यो दुईटा चिपसेटको कोर आर्किटेक्चर हेर्नुभयो भने धेरै नै सिमिलर छ खाली मैले डिफरेन्स पाएको भनेको चाहिँ Antutu अथवा Geekbench जस्तो बेन्चमार्किङ एप्सहरुमा चाहिँ G81 Ultra को हायर छ हल्का स्कोर त्यस्तो धेरै पनि हैन एकदमै कम त्यो बाहेक अब नर्मल पर्फर्मेन्समा त मलाई त्यस्तो केही डिफरेन्स लागेन यहाँ चाहिँ तपाईहरुले अब नर्मल कामहरु जस्तै अब फेसबुक इन्स्टाग्राम चलाउने कल उठाउने मेसेज गर्ने जस्तो कामहरु मजाले गर्न सक्नुहुन्छ भिडियोहरु हेर्दाखेरि पनि त्यस्तो केही समस्या चाहिँ हुँदैन इनफ्याक्ट अब 4 देखि 5 वटा लाइट एप्सहरु यदि तपाईले मल्टिटास्क गर्नुहुन्छ भने त्यस्तो स्लो हुने स्लगिश हुने पनि केही समस्या चाहिँ मैले यहाँ पाएको छुइन त्यही हो अब गेमिङ गर्नको लागि चाहिँ यो डिभाइस त्यति राम्रो अप्सन होइन गर्न चाहिँ मिल्छ है PUBG जस्तो गेम अथवा फ्री फायर तपाईले 30 FPS मा डिसेन्टली नै खेल्न सक्नुहुन्छ तर फेरि 4GB भेरिएन्ट लिनुभयो भने चाहिँ त्यो अलि पोसिबल हुँदैन त्यसको लागि चाहिँ 6GB अर मोर नै चाहिने हुन्छ नर्मल गेमहरु जस्तै सबवे सर्फर अथवा टेम्पल रनहरु चाहिँ यहाँ मजाले नै चल्छ त्यस्तो केही दुःख हुँदैन चलाउँदाखेरि र Redmi ले सफ्टवेयर पनि अलमोस्ट लेटेस्ट नै दिएको छ Android 14 आउँछ बेस्ड अन HyperOS र अब पहिलाको MIUI भन्दाखेरि चाहिँ एकदमै रिफाइन भएको छ एक्सपिरियन्स तर मलाई चित्त नबुझ्ने कुरा भनेको चाहिँ एड र ब्लोटवेयर हो जुन चाहिँ यो फोनमा तपाईहरुले पाउनुहुन्छ सिस्टम एप्सहरुमा चाहिँ युजुअली एडहरु आइरहेको हुन्छ त्यसको लागि चाहिँ अब तपाईले सिस्टम एप्सको सेटिङ्समा गएर अनि त्यहाँ रेकमेन्डेसन्सहरु अफ गर्न चाहिँ सक्नुहुन्छ तर यदि अब एकदमै टेक फ्रेन्डली हुनुहुन्न भने चाहिँ तपाईहरुले एड्सहरुको समस्या फेस गर्नुहुन्छ ब्लोटवेयर चाहिँ मोस्ट अफ देमलाई अनइन्स्टल गर्न मिल्छ सो त्यत्रो ठुलो इस्यु चाहिँ भन्दैन म एनीवे अब चाहिँ क्यामेराजको बारेमा कुरा गरौँ र यहाँ चाहिँ तपाईले डुअल क्यामेरा सेटअप पाउनुहुन्छ 50 मेगापिक्सलको प्राइमेरी र अर्को चाहिँ 0.2 मेगापिक्सलको अक्सिलरी लेन्स हो व्हिच इज बेसिकली युजलेस तर यसको प्राइमेरी लेन्सले खिचेको इमेजेसहरु चाहिँ दे कम आउट क्वाइट नाइस भन्न सकिन्छ अलि नेचुरल टाइपको टोन छ मैले चाहिँ Samsungको A06 भन्ने फोनसँग पनि कम्पेयर गरेको थिएँ र Samsungको आउटपुट त तपाईलाई थाहा नै छ अलि पन्ची ब्लूजहरु ग्रीन्सहरुमा बढी फोकस हुन्छ यहाँ चाहिँ त्यस्तो छैन हल्का टोन डाउन कलर्स छ तर दुईटैको आउटपुट चाहिँ मलाई चित्त बुझ्दो नै लागेको छ यहाँ Redmi ले डायनामिक रेन्ज पनि राम्रैसँग ह्यान्डल गर्छ र 50 मेगापिक्सलको लेन्स भएर डिटेल्सहरु पनि डिसेन्ट नै छ पोर्ट्रेट्सको कुरामा चाहिँ फेरि Redmi 14C ले हल्का बेटर काम गर्छ ब्याकग्राउन्ड एक्सपोजर देखि लिएर सब्जेक्टको स्किन टोन छ नि त्यो चाहिँ Redmi 14C मा हल्का बेटर आउँछ र पोर्ट्रेट जस्तै सेल्फीहरुमा पनि तपाईहरुले राम्रै स्किन टोन पाउन सक्नुहुन्छ जे होस् डिसेन्ट छ के यसको क्यामेरा आउटपुट अब अल्ट्रा वाइड एंगल लेन्स त छैन बट बजेट प्राइसमा हामीले यति कन्सिडर गर्न चाहिँ सक्छौं भिडियोजहरु चाहिँ फेरि त्यस्तो राम्रो छैन यहाँ तपाईले म्याक्सिमम खिच्न सक्ने भनेको 1080p 30 fps मा हो र EIS OIS त केही पनि छैन हल्का शेकी नै छ आउटपुट जुन चाहिँ अब तपाईले जेनरली अब आफ्नो साथीहरुसँग रमाइलो गरेको भिडियोहरु मात्र खिच्न मिल्छ त्यस्तो प्रोफेसनली युज गर्न चाहिँ मिल्दैन फाइनली ब्याट्री लाइफ चाहिँ फेरि यो फोनको निकै नै राम्रो छ यहाँ चाहिँ 5160 मिलिएम्प आवरको ब्याट्री छ र दैट पेयर्ड विथ लो पावर प्रोसेसर र रिफ्रेश रेट पनि त खासै 120 हर्ट्जसम्म जाँदैन नि त सो दैट मिन्स कि तपाईले ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो पाउनुहुन्छ दमदार नै छ इनफ्याक्ट लाइट युसेजमा त 2 दिनसम्म पनि टिक्न सक्छ अनि अब तपाई चाहिँ हेभी युजर हुनुहुन्छ भने पनि दिनभरिको ब्याकअप त यसले मज्जासँगले दिन्छ चार्जिङ चाहिँ हल्का स्लो नै छ 33 वाटको चार्जर आउँछ तर 18 वाटको चार्जिङ सपोर्ट छ जसले चाहिँ ढुक्कै 2 घण्टा त लाग्छ यसलाई फुल चार्ज हुनलाई र फाइनली यहाँ अर्को पनि कुरा म के एड गर्न चाहन्छु भने यहाँ तपाईले डुअल सिम प्लस माइक्रो एसडी कार्डको सपोर्ट पाउनुहुन्छ र हामीले टेस्ट गर्दाखेरि चाहिँ एनसेल देखि लिएर एनटीसी को 4G नेटवर्कमा खासै के इस्यु चाहिँ भएको छैन अनि VoLTE कल्स क्यारियर भिडियो कलिङ अनि वाइफाई कलिङहरु पनि यहाँ सबै मज्जाले गर्न मिल्छ सो विथ दिस हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौं र युजुअली ब्रान्ड्सहरुले चाहिँ यो 10 देखि 15 हजार को सेगमेन्टमा खासै फोनहरु लन्च गर्ने गरेको छैन टेक्नोको अप्सन छ स्यामसङ छ एन्ड देन देयर इज रेडमी र
रेडमीले चाहिँ युजुअली राम्रै डिभाइसेसहरू लन्च गरिरहेको हुन्छ लास्ट इयरको Redmi 14C वाज अल्सो अ डिसेन्ट अप्सन र 14C मा त्यस्तो धेरै डिफरेन्स चाहिँ छैन तर दिस इज स्टिल अ गुड अप्सन अन्डर 15,000 रुपिज यदि तपाईँको युसेज चाहिँ त्यस्तो हेभी छैन भने तपाईँले 4GB ऱ्यामवाला भेरिएन्ट लिँदा पनि खासै केही हुँदैन तर हल्का तपाईँहरूले सानोतिनो गेम खेल्नुहुन्छ अथवा तपाईँलाई हल्का स्मुदर एक्सपिरियन्स चाहिन्छ भने चाहिँ मेरो एडभाइस इज गो फर द 6GB ऱ्याम एन्ड 128GB भेरिएन्ट एट द लिस्ट जुन चाहिँ 16,000 रुपियाँमा पाइन्छ र डिसेन्ट प्राइसिङ पनि हो अनि अब यो फोनको डिस्प्ले डिजाइन ब्याट्री चार्जिङ सबै डिसेन्ट नै छ त्यही हो त्यो रिफ्रेस रेट चाहिँ हल्का अप्टिमाइज गर्नुपर्ने देख्छु म रेडमीले तर त्यो बाहेक दिस इज अ भेरी डिसेन्ट अप्सन फर अन्डर 15,000 रुपिज र तपाईँहरूलाई यस्तै टेक रिलेटेड ग्याजेट रिलेटेड भिडियोजहरू हेर्न इच्छा छ भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् आई सी यु इन द नेक्स्ट वान